हेलो फ्रेन्ड नमस्ते। म EduTech Khem युट्युब च्यानलबाट आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो अगाडिको भिडियोमा तपाईहरुलाई मैले युट्युबबाट कसरी विथआउट द युज अफ डाउनलोडर कसरी भिडियो डाउनलोड गर्ने भन्ने बारेमा मैले सहजीकरण गरेको थिएँ र आज म यस भिडियोमा तपाईहरुलाई हामी कसरी डाउनलोडर युज गरेर हामीले कसरी चाहिँ तपाईहरुलाई चाहिँ भिडियो डाउनलोड गर्न सक्नुहुनेछ भन्ने बारेमा आज जानकारी दिन आएको छु म। त्यसको लागि सर्वप्रथम हामीले वेब ब्राउजरलाई खोल्नु पर्यो र वेब ब्राउजरलाई खोलिसकेपछि तपाईको जुन वेब ब्राउजर खोलि पनि सक्नुहुनेछ। त्यसपछि तपाईलाई मैले जुन यहाँ URL दिएको छ crackingpatching.com यसलाई म कपी गर्छु Ctrl C र कपी गरिसकेपछि तपाईको जुन URL एड्रेस जुन वेब एड्रेस हान्ने बार छ त्यसमा गएर तपाईले पेस्ट गर्न सक्नुहुनेछ र पेस्ट गरिसकेपछि तपाईलाई crackingpatching.com को वेबसाइट खुल्छ। यो खुल्दै छ र यो खुलिसकेपछि तपाईले यहाँ डिफरेन्ट देख्न सक्नुहुन्छ ब्याचवर्क PDF कन्भर्टर बिट कभर। तर हामीले अहिले खोजेको चाहिँ जुन IDM क्रैक्स 6.32 बिल्ड 9 हो। यो IDM भनेको इन्टरनेट डाउनलोड म्यानेजर हो, यसको क्रैक भर्सन हो। यसलाई हामी टपमा गएर क्लिक गर्न सक्छौं र यसलाई क्लिक गरिसकेपछि तपाईको जुन IDM क्रैक 6.32 बिल्ड 9 विथ प्याच 2019 छ त्यसको तल तपाईले डाउनलोड अप्सन देख्नुहुन्छ डाउनलोड नाउ। तपाईले यसलाई क्लिक गर्न सक्नुहुन्छ र कहिले कहिले यो डाउनलोड नाउले काम गरेन भने तपाईले जुन तलपट्टि एउटा लिंक छ स्क्रल गर्दै जाँदा त्यो लिंकमा देख्न सक्नुहुन्छ डाउनलोड लिंक्स अफ IDM क्रैक लेटेस्ट र तपाईले यो लिंकलाई क्लिक गर्नुभयो भने त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। र अहिले मैले तपाईलाई डाउनलोड नाउ क्लिक गरेर डाउनलोड गर्न सिकाउँछु। डाउनलोड नाउ गरिसकेपछि तपाईको नयाँ पेज खुल्छ। यहाँ डिफरेन्ट लिंकहरु देखाउँछ। त्यो लिंक मध्ये हामीले डाउनलोड नाउ जुन 10.87 यहाँ के कुरा थाहा हुनुपर्छ भन्दा 10.87 MB भएको फाइललाई चाहिँ तपाईले डाउनलोड गर्नुपर्छ र यसलाई मैले क्लिक गर्छु र यो क्लिक गरिसकेपछि तपाईको जुन ब्राउजरको लेफ्ट बटम कर्नरमा तपाईको चाहिँ IDM डाउनलोड हुन्छ र यो डाउनलोड हुने क्रममा छ र यो डाउनलोडको समय लगभग 50 सेकेन्ड लाग्छ। तपाईले 1 मिनेट जति वेट गर्नु पर्यो। तपाईको इन्टरनेट स्पिड अनुसार डाउनलोड हुनेछ र मेरो यो डाउनलोड हुने क्रममा छ र यो IDM भनेको इन्टरनेट डाउनलोड म्यानेजर हो र यसलाई चाहिँ रजिस्टर की चाहिन्छ। तपाईले अन्य कुनै साइट्सबाट लिंकबाट खोल्नु भयो भने तपाईले क्रैक भर्सन नपाउन सक्नुहुनेछ र यसलाई क्रैक गर्नको लागि चाहिँ रजिस्टर गर्नको लागि यसलाई क्रैक गर्नुपर्नेछ र क्रैक गराउनु भयो भने बल्ल यसले दिएको फुल फ्यासिलिटिजहरु तपाईले फुल फिचर्सहरु तपाईले बल्ल युज गर्न पाउनुहुनेछ। जस्तै अहिले मेरो IDM डाउनलोड हुँदैछ र यो डाउनलोड कम्प्लिट भइसकेपछि तपाईको 4 सेकेन्ड 3 सेकेन्ड 2 1 र यो अब डाउनलोड कम्प्लिट भयो। र डाउनलोड कम्प्लिट भइसकेपछि तपाईको जुन यहाँ एरो देखाएको छ त्यो एरोमा गएर तपाईले सो इन फोल्डर गर्न सक्नुहुनेछ। यसलाई क्लिक गरे पनि खुल्छ अथवा तपाईको जुन यो वेब ब्राउजरको टप राइट कर्नरमा देख्न सक्नुहुन्छ तपाईले डाउनलोड्स भन्ने यहाँ गएर पनि तपाईले जुन यो डाउनलोड भएको छ त्यसलाई सो इन फोल्डर गर्न सक्नुहुनेछ। र सो इन फोल्डर गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ IDM 6.32 जुन चाहिँ तपाईको WinRAR zip RZIP टाइपमा छ। यसको लागि तपाईलाई WinZip एप्लिकेसन तपाईको कम्प्युटरमा इन्स्टल हुनुपर्ने छ। भएन भने तपाईले फेरि गुगलबाट त्यसलाई इन्स्टल गर्न सक्नुहुनेछ र म अर्को भिडियोमा कसरी हामी WinZip र WinRAR लाई चाहिँ कम्प्युटरमा इन्स्टल गर्छौं भन्ने बारेमा म जानकारी दिँदै छु। र यसलाई अब हामी डबल क्लिक गर्छौं यसलाई एक्सट्र्याक्ट गर्नको लागि। एक्सट्र्याक्ट टु भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईले यसलाई क्लिक गर्नुस् र यसलाई क्लिक गरिसकेपछि तपाईको जुन डेस्कटप छ त्यो डेस्कटपमा क्लिक गर्नुस् र न्यू फोल्डरमा क्लिक गर्नुस्। न्यू फोल्डरमा किन क्लिक गर्नुपर्छ भन्दा तपाईको एउटा फोल्डर बन्छ र यो फोल्डरलाई हामीले ओके क्लिक गर्न सक्छौं। ओके गरिसकेपछि यो फाइल एक्सट्र्याक्ट भयो र यो फाइल एक्सट्र्याक्ट भइसकेपछि जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ IDM 6.32 भन्ने यहाँ दुईटा फोल्डर छ जुन मैले पहिले डाउनलोड गरिसकेको थिएँ एउटा फोल्डर र मैले अब जुन पछि डाउनलोड गरेको फोल्डरलाई म डबल क्लिक गर्छु र यसलाई डबल क्लिक गर्ने बित्तिकै तपाईले प्याच रिभाइज IDMan 632 बिल्ड 9 देख्न सक्नुहुन्छ। सुरुमा हामीले IDMan 632 बिल्ड 9 लाई हामी डबल क्लिक गर्छौं
र यसलाई डबल क्लिक गर्ने बित्तिकै तपाईँलाई अप्सन आउँछ यस अर नो, तपाईँले यसलाई क्लिक गर्नुहोस्। अब आइडिएम इन्स्टल हुँदैछ, तपाईँ ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट एक्सेप्ट गर्नुहोस्। यो लाइसेन्स एग्रिमेन्ट तपाईँले आफैले पढ्न चाहनुहुन्छ भने पढ्न पनि सक्नुहुन्छ। मैले अहिले एक्सेप्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ र नेक्स्ट गरिसकेपछि तपाईँको आइडिएम डाउनलोड भयो। नाउ हामीले फिनिस गर्न सक्छौँ। र यसलाई अहिले मैले मिनिमाइज गरेँ। आइडिएम डाउनलोड भइसकेपछि तपाईँको आइडिएमको इन्टिग्रेसन मोडुल कसरी हाल्ने भनेर यहाँ स्टेप वाइज देखाएको छ। यसलाई म क्लोज गर्छु र अब मैले आइडिएमलाई डबल क्लिक गरेर ओपन गर्छु र यसलाई ओपन गरिसकेपछि तपाईँको के भनेछ यहाँ रजिस्टर भर्सन फर 30 डेज चाहिँ पिरियड ओभर भयो भनेछ। र यो ओभर भइसकेपछि हामीले ओके गऱ्यौँ भने हामी आइडिएमलाई खोल्न सक्दैनौँ, किनकि यसले तपाईँको फर्स्ट नेम, लास्ट नेम, इमेल, सिरियल नम्बर मागेको छ। अब यसलाई हामीलाई फर्स्ट नेम, लास्ट नेम, इमेल र सिरियल नम्बर त हामीलाई थाहा छैन। यो पाउनको लागि हामीले किन्नुपर्छ। त्यही भएर अब मैले यो विन्डोजलाई क्लोज गर्छु। यसको लागि हामीसँग जुन अहिलेको फोल्डरमा तपाईँले देख्न सक्नुहुन्छ प्याच रिभाइज भन्ने जुन फोल्डर छ त्यसलाई हामी डबल क्लिक गर्न सक्छौँ। र त्यसलाई डबल क्लिक गरिसकेपछि दुईवटा भर्सन रहेछ, एउटा 32 एउटा 64। पहिला हाम्रो अपरेटिङ सिस्टम कुन भर्सनको भनेर हेर्नु पर्यो। त्यो हेर्नको लागि तपाईँले विन्डोज र आर की क्लिक गर्नुभयो भने तपाईँको रन मेनु खुल्छ। त्यहाँ गएर तपाईँले DXDIAG हान्नुभयो भने तपाईँको त्यहाँ सिस्टम कन्फिगरेसन देखाउँछ। तपाईँको अपरेटिङ सिस्टम कुन भर्सनको युज गर्नुभएको छ त्यो देखाउँछ। र यो खुल्दैछ। यो खुलिसकेपछि हामीले इन्फर्मेसनहरू हेर्न सक्छौँ। जस्तै मेरो ल्यापटपमा 64 बिट छ। जस्तै यो खुलिसक्यो, यहाँ देख्न सकिन्छ। तपाईँले हेर्दै जानुहोस्। विन्डोज अपरेटिङ सिस्टम विन्डोज 10 प्रो 64 बिट भन्ने छ। भनेपछि मैले अब 64 बिटको प्याचलाई खोल्नु पर्यो। यो पनि जिप फाइल छ। यसलाई मैले के गर्न सक्छु, राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गर्नुभयो भने डाइरेक्टली यो आफै एक्सट्र्याक्ट हुन्छ। र यसको लागि पासवर्ड चाहिन्छ। आइडिएमको डिफल्ट पासवर्ड भनेको 123 छ। र तपाईँले यसलाई ओके बटनले क्लिक गर्न सक्नुहुनेछ। ओके बटन क्लिक गरेपछि तपाईँको 64 जुन प्याच बिट खुलेको छ। अब यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि यसलाई यस गर्नुहोस्। यस गरिसकेपछि नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। ल नेक्स्ट गरिसकेपछि तपाईँले फिनिस गर्नुहोस्। यो ब्राउजर खुल्छ। यो ब्राउजरलाई तपाईँले क्लोज गर्न सक्नुहुनेछ। अब फेरि म तपाईँलाई अहिलेकै आइडिएम डबल क्लिक गरेर खोलेर देखाउँछु। र यो खोल्ने बित्तिकै तपाईँको अहिलेकै अप्सन आयो, कसरी आइडिएम इन्टिग्रेसन मोडुल कसरी गर्ने भन्ने कुरो त अहिले म सिकाउँछु। ओके गर्नुहोस्। र ओके गरिसकेपछि तपाईँको जुन आइडिएम छ त्यो आइडिएम खुल्छ। र खुलिसकेपछि अहिले किन खुलेको थिएन, अहिले हामी रजिस्टर गरेको थिएन। त्यो रजिस्टरलाई अहिले क्र्याक गरेको छ। यहाँ अप्सन के छ हेर्नुहोस्, क्र्याक बाई crackingpatching.com जुन अहिले हामीले गरेका थियौँ। र यसलाई अहिले मैले मिनिमाइज गर्छु। अब हामीले आइडिएम इन्टरनेट डाउनलोड म्यानेजर सफ्टवेयर त हामीले कम्प्युटरमा इन्स्टल गरियो। अब हामीले यसलाई कसरी भिडियो डाउनलोडको लागि युज गर्न सकिन्छ भन्ने कुरा म बताउँछु। त्यसको लागि सबैभन्दा पहिला कुन वेब ब्राउजर युज गर्नुहुन्छ त्यो वेब ब्राउजरलाई तपाईँले ओपन गर्नु पर्यो। जस्तै मेरोमा गुगल क्रोम छ, त्यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि जुन तपाईँको यहाँ अप्सन छ गुगलमा कस्टमाइज एन्ड कन्ट्रोल गुगल क्रोम भन्ने जुन 3टा थुप्रो छ त्यसलाई तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँको मोर टुल्स भन्ने अप्सन छ। त्यहाँ गएर तपाईँले एक्सटेन्सन भन्ने खोज्न सक्नुहुन्छ। कसैले मोर टुल्समा पाउनु भएन भने तपाईँले सेटिङमा गएर पनि एक्सटेन्सन खोज्न सक्नुहुनेछ। जस्तै अहिले मैले एक्सटेन्सनमा क्लिक गरेँ र एक्सटेन्सन क्लिक गरिसकेपछि तपाईँको यहाँ 3टा अप्सनमा तपाईँले के देख्न सक्नुहुन्छ, आइडिएम इन्टिग्रेसन। यो चाहिँ के छ, अफ छ। यसलाई हामीले के गर्नु पर्यो, अन गर्नु पर्यो। र यसलाई अन गरिसकेपछि तपाईँको वेब ब्राउजरमा आइडिएम इन्टिग्रेसन मोडुल चाहिँ इन्सर्ट भयो। अब मैले भिडियो डाउनलोड जस्तै युट्युबबाट कुनै भिडियो डाउनलोड गर्न छ भने youtube.com हाने र youtube.com लाई इन्टरफेस की गरिसकेपछि तपाईँको युट्युब खुल्यो। जस्तै नयाँ वर्ष एसएलसी पास भन्ने एउटा नयाँ भिडियो छ। म यसलाई चाहिँ अहिले क्लिक गरेँ र यसलाई क्लिक गरिसकेपछि तपाईँको खुल्छ। खुल्ने बित्तिकै हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ
सुरुमा हामीले क्लिक गर्ने भने डाउनलोड दिस भिडियो भन्ने आउँदैन। यो देखिसकेपछि तपाईँले यसलाई चाहिँ जस्तै एमकेबी फाइल भन्ने छ। अब तपाईँले चाहिँ यसलाई क्लिक गर्न सक्नुहुनेछ र यसलाई क्लिक गरिसकेपछि तपाईँको यहाँ अप्सन आउँछ, डाउनलोड अप्सन आउँछ। यो डाउनलोड अप्सन आइसकेपछि तपाईँले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै कहाँ डाउनलोड हुँदैछ भनेर हेर्नको लागि तपाईँले डाउनलोड भिडियोज कहाँ डाउनलोड गर्ने त तपाईँले त्यहाँ फोल्डर चुज गर्न सक्नुहुनेछ। जस्तै अहिले मैले डेस्कटपमा डाउनलोड गरेँ, जस्तै सेभ। अब स्टार्ट डाउनलोड र डाउनलोड स्टार्ट हुँदैछ। ल हेर्नुहोस् त तपाईँको भिडियो बिस्तारै डाउनलोड हुँदैछ, जुन चाहिँ 245.274 MB को भिडियो छ। यसरी हामीले आइडिएमलाई डाउनलोड गर्न सकिन्छ। जस्तै अहिले मैले यसलाई मिनिमाइज गरेँ र मिनिमाइज गरेपछि तपाईँले यहाँ एउटा ट्रे आइकन दिन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँको भिडियो कति % डाउनलोड भएको छ त्यहाँबाट हेर्न सकिन्छ। जस्तै कुन क्वालिटीको भिडियो डाउनलोड गर्नु पर्यो भने तपाईँले यहाँबाट तपाईँले क्वालिटी चुज गर्न सक्नुहुनेछ। अब जस्तै अटो गराउन सक्नुहुन्छ यहाँ तपाईँले। अब अटो गराए पनि तपाईँको डाउनलोड 2 MKB फाइल देखायो, एउटा देखाएको थियो, अब 2टा देखायो तपाईँको। त्यस्तै गरेर तपाईँले कुन भर्सनको डाउनलोड गर्न चाहनुहुन्छ। राइट्स एन्ड एसोसिएट्स स्टडी एब्रॉड हामी पहिलो भएर साथ दिँदैछौँ, डिजाइनमा पहिलो। अब यहाँ एचडी क्वालिटीमा तपाईँले होइन म एचडी क्वालिटी धेरै एकदमै लामो फाइल भयो भने तपाईँले 480p मा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यो क्लिक गर्ने बित्तिकै क्वालिटीमा पहिलो कम्फर्ट डाउनलोड म्यानेजरमा गएर क्लिक गर्न सक्नुहुनेछ। तपाईँले यहाँ चाहिँ 480p को भिडियो देख्न सक्नुहुनेछ। यसरी हामी पहिलो ट्यालेन्ट टेक्नोलोजीबाट भिडियोजहरू हामी आइडिएमबाट युट्युबका भिडियोजहरू डाउनलोड गर्न सकिन्छ। जस्तै तपाईँको डाउनलोड कति हुँदैछ भनेर हेर्न मिल्छ र तपाईँले यो ब्राउजर क्लोज गरे पनि यो आइडिएमको भिडियो अटो डाउनलोड हुनेछ। अघिल्लो भिडियोमा हामीले ब्राउजर क्लोज गर्दाखेरि भिडियो स्टप हुन्थ्यो भने अबको भिडियोमा तपाईँको चाहिँ स्टप हुँदैन। र इन्टरनेट डाउनलोड म्यानेजरले अटोमेटिक तरिकाले भिडियो मात्र नभइकन तपाईँको कुनै पनि फाइल्सहरू सफ्टवेयरहरू डाउनलोड गर्नु पर्यो भने यसले सजिलै रूपमा डाउनलोड गर्न सक्छ। जस्तै तपाईँलाई मैले यो cracking.com बाट मैले कसरी आइडिएम डाउनलोड गरेँ त्यही तरिकाले अहिले म फेरि आइडिएम युज गरेर यसलाई डाउनलोड गरेर देखाउँछु। जस्तै crackingpage.com इन्टर छाडेँ मैले। अब इन्टर छाडिसकेपछि क्रैकिङ प्याच होइन क्रैकिङ प्याचिङ.com यसलाई जस्तै खोलेँ मैले। खोलिसकेपछि तपाईँको ऐकै विन्डोज खुल्छ। जस्तै खुल्दैछ, एकछिन लोड हुँदैछ, एकछिन पर्खनुहोस्। र अब केही समयपछि तपाईँको जुन यो क्रैकिङ प्याच वेबसाइट खुल्छ। त्यसपछि हामीले यसलाई क्लिक गर्न सक्छौँ र यसलाई क्लिक गरिसकेपछि तपाईँको अब डाउनलोड हुने जुन वेब पेज छ यसको मेन आइडिएमको लागि त्यो पेज खुल्छ र तपाईँले डाउनलोड नाउ क्लिक गर्न सक्नुहुनेछ। र यो क्लिक गर्ने बित्तिकै जस्तो मैले यसलाई क्लिक गरेँ, अहिले क्लिक गर्ने बित्तिकै यसको डाउनलोडिङको लागि चाहिँ तयारी हुँदैछ। र यो क्लिक गरिसकेपछि यो अप्सन आउँछ र मैले यसलाई क्लिक गरेँ। अब यसलाई क्लिक गरिसकेपछि तपाईँको डाइरेक्ट इन्टरनेट डाउनलोड म्यानेजरले के भन्यो भन्दाखेरि तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भनेर स्टार्ट बटन डाइरेक्ट आइदियो र तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ र यो भिडियो पनि डाउनलोड भएको तपाईँले हेर्न सक्नुहुनेछ। यसरी हामीले भिडियो डाउनलोड गर्न सकिन्छ। यो भिडियो अलरेडी डाउनलोड भइसक्यो। यसरी हामीले हुँदै रहेछ। यसरी हामीले चाहिँ आइडिएमका भिडियोजहरू डाउनलोड गर्न सकिन्छ। युट्युबका भिडियोजहरू आइडिएमलाई युज गरेर डाउनलोड गर्न सकिन्छ। यसलाई क्लोज गरे पनि तपाईँको डाउनलोड स्टप हुने छैन, किनकि तपाईँको आइडिएमको ट्रे हुन्छ यतापट्टि। यो ट्रेमा चाहिँ तपाईँको अटोमेटिक तरिकाले डाउनलोड हुन्छ। जस्तै 100% कम्प्लिट भयो। अब यसलाई तपाईँले डबल क्लिक गर्न सक्नुहुन्छ, कम्प्लिट हुँदैछ। र यो कम्प्लिट भइसकेपछि तपाईँको चाहिँ डु वान्ट टु ओपन भन्ने अप्सन आउँछ। त्यो अप्सन आइसकेपछि जस्तै अहिले यसलाई मिनिमाइज गरेँ मैले। अब तपाईँलाई चाहिँ रिस्टोर अल डाउनलोड विन्डोज भन्नु भने तपाईँलाई हामीले 2टा डाउनलोड विन्डोज युज गरेको थियो, त्यसलाई हामीले रिस्टोर गर्न सक्छौँ। अथवा यता क्लिक गरेर पनि तपाईँले हेर्न सकिन्छ। रिबिल्डिङ हुँदैछ। यो रिबिल्डिङ भएको कारणले गर्दा तपाईँले देखाएको छैन। ल रिबिल्डिङ कम्प्लिट भएपछि तपाईँको चाहिँ
ओपन फोल्डरमा जानुभयो भने तपाईँले ओपन फोल्डरबाट त्यो भिडियो कहाँ डाउनलोड भएको छ त्यो भिडियोलाई हामीले यहाँ हेर्न सक्छौँ। अब यसलाई तपाईँले डबल क्लिक गर्नुभयो भने यो भिडियोलाई फेरि हामीले ओपन गर्न सक्छौँ। यसरी हामीले कुनै पनि आइडियामा कुनै पनि युट्युबका भिडियो लगायत कुनै पनि फाइल्सहरू एसोसिएट्स स्टडी एब्रॉड हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो, ट्यालेन्ट टेक्नोलोजीबाट सक्छौँ। ल तपाईहरुलाई आज मैले आइडियाबाट कसरी भिडियो डाउनलोड गर्ने भन्ने कुराहरू आज मैले तपाईहरुलाई सहजीकरण गरेको छु। फेरि पनि म तपाईहरुलाई नयाँ भिडियो लिएर आउने छु। यो भिडियो तपाईहरुलाई एकदमै मन परेमा तल मेरो युट्युब च्यानलको जुन सब्स्क्राइब बटन छ त्यो सब्स्क्राइब बटनलाई क्लिक गरेर नोटिफिकेसनमा तपाईले चाहिँ क्लिक गरिदिनु होला। मेरो नयाँ नयाँ भिडियोहरू तपाईको माझमा फेरि लिएर आउनेछु भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।